अन्तर्दृष्टिको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। छिटो भनेकै वर्ल्ड लिंक। डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै। डिश होम फाइबर नेट। नमस्कार, यो समय कार्यक्रम अन्तर्दृष्टिको हो। अन्तर्दृष्टिमा आज हामी संसदका कुरा गर्छौँ, सरकारका कुरा गर्छौँ, सरकार र संसदको समन्वयका कुरा गर्छौँ र संसदको यो 1 वर्षको समीक्षाको कुरा गर्छौँ। र आज हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दैछौँ सभामुख देवराज घिमिरेज्यूसँग। नमस्कार। हजुर नमस्कार। यहाँलाई स्वागत छ। धन्यवाद छ। हजुर, संसदको अवधि 1 वर्ष प्लस भयो कार्य, कसरी समीक्षा गर्नुहुन्छ यहाँ आफैले? मैले आफूले हेर्दाखेरि संसदले ठिकै ढङ्गबाट कामहरू गरेको छ भन्छु। ठिकै भनिरहेको के हो भने राष्ट्रलाई आवश्यक परेका संसदको मुख्य काम भनेको अब विधायनका कामहरूमा परिणाम दिने गरी हो भन्नाले विधेयकहरू पास गरेर ऐन बनाउने हो। र जति आज राष्ट्रलाई विधेयकहरू आवश्यक परेका थिए अथवा ऐनको जरुरी थियो त्यो संसदले त्यति पास गर्न नसके पनि मुख्य काम विधेयकमाथि छलफल गरेर ऐन बनाउने भए पनि अन्य पनि अब यसका कामहरूलाई हेर्दाखेरि यो अवधिमा मैले धेरै टिप्पणी, गुनासो, पश्चाताप गर्नुपर्ने परिस्थिति नभइकन संसद ठिकै ढङ्गबाट 1 वर्ष बिताएर गएको छ। 2टा सदनमा यसले ठिकै ढङ्गबाट सञ्चालन भएर परिणामहरू पनि दिएको छ भन्ने मलाई लागेको छ। यद्यपि सन्तोषजनक ढङ्गबाट ठिक गरेको छ, सबै सन्तोष छ भन्ने होइन, तर सरदरमा यसले ठिकै कामहरू गरेको छ भने मैले यसलाई यसरी सन्तुष्टिको लेभल भन्ने हो भने त्यो नाप्ने हो भने कति होइन, आवश्यकताको हिसाबले हेर्दाखेरि त यो लेभल तल छ। किनभने आवश्यकता जे हो त्यो पुरा गर्नलाई अलि पछि नै पर्यो। तर सापेक्षतामा हेर्दाखेरि 2टा संसद अथवा 1 वर्षको संसदले गरेका गतिविधिहरू, लिएका निर्णयहरू, निकालेका निष्कर्षहरू वा यसले भोलिको लागि बनाएका कतिपय बाटाहरू, यसका नजिरहरू, यी सबै कुराहरू ठिक छन् भन्ने मलाई लाग्छ। त्यो 1 वर्षको अवधिमा तपाईँ आफैले गरेका कामहरू या आफैले गरेका पहलहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ? सापेक्षतामा म सन्तुष्ट छु। सापेक्षता भन्दा मैले अलिकति व्याख्या गरौँ। पहिलो कुरो त यो पहिलो सदन थियो, किनभने दोस्रो आम निर्वाचन पछाडिको पहिलो सदन थियो। पहिलो सदन भएको नाताले यसले संसदको नियमावलीहरू पास गर्नु पर्थ्यो, संसदमा नयाँ समितिहरू बनाउनु पर्थ्यो, संसदका समितिहरूको नेतृत्व चयन गर्ने कामहरू गर्नु पर्थ्यो। यो आफैमा हाम्रो जस्तो सापेक्षता भनिरहँदाखेरि हाम्रो जस्तो एउटा परिस्थिति, प्रणाली, अनुभव, इतिहास, परम्परा र अहिलेको दलहरूको प्रतिनिधित्व र दलको स्तर, यो सबैको हिसाबले यो निकै महत्त्वपूर्ण र यसले सफलताका साथ समयभित्र भन्नाले अब त्यसलाई जसरी सम्पादन गर्ने कामहरू हुन सक्यो, यो आफैमा धेरै गर्व र उल्लेख गर्ने चिज नभए पनि त्यो सापेक्षतामा यसले समय खायो। किनभने पहिला त मेकानिजम तयारी हुनु पऱ्यो नि, मेकानिजम बनाउन समय खायो। दोस्रो कुरा, यसपालि अब नयाँ निर्वाचन पछाडि आएकोले सभामुखको चयन, उपसभामुखको चयन र त्यो सँगसँगै राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, यी सबै कुरा पनि यही पेरिफेरीमा हुन्। त्यति मात्रै भएन, एउटा समीकरणबाट सरकार बन्यो। त्यही परिप्रेक्ष्यमा सभामुख, उपसभामुख लगायतका समितिहरू अथवा यो नेतृत्व बन्यो। तर छोटै समयमा त्यसले कामहरू नगर्दै फेरि समीकरणमा फेरबदलहरू आयो। त यी सबैको बिचमा यो पहिलो सदन यिनै कामहरूको सेरोफेरोमा सकियो। तर त्यति हुँदाहुँदै पनि
अब यसमा विगतमा भएका कतिपय नकारात्मक कुराहरूको तुलनामा अब सबैको सहमतिबाट एउटा संवैधानिक प्रक्रिया र त्यसमा पनि प्रजातान्त्रिक अभ्यासबाट जे कामहरू गरेर अगाडि बढियो त्यो नि मूलतः के भनेदेखि अब पहिलो यो अधिवेशनको परिणाम थियो। अब दोस्रो अधिवेशनमा अलिक तुलनात्मक ढङ्गबाट यी कामहरू सकिसकेपछि जति हामी विधेयकहरूमाथि छलफल गर्ने अथवा विधायिकी कामहरू गरेर चाहिँ जाने जे कुराहरूमा जानुपर्छ त्यसमा हामी राष्ट्रिय सामूहिक विषयहरू समसामयिक विषयहरू त्यसमा राजनीतिक तहमा देखा परेका समस्याहरू राष्ट्रिय रूपबाट आइरहेका केही अप्ठ्याराहरू यी जस्ता कारणले गर्दाखेरि पनि अब हामी अलिक अब जनताका समस्या जनताका भावना आदिले नियमित कोर्समा भन्दा यी कुराहरूमा पनि हामी जानु पर्यो। तर त्यो जाँदा जाँदै पनि अब हामीले धेरै कुराहरूलाई अगाडि बढायौँ। भलै अब सरकारबाट आउनुपर्ने आवश्यकताका सबै विधेयकहरू आउन सकेनन्, आएका विधेयक पनि समयभित्र आउन सकेनन्। खास गरिकन अब निजामती सङ्घीय ऐन बनाउने जुन काम थियो त्यो आउन सकेन, त्यो पहिलो आवश्यकता थियो। अर्को शिक्षा सम्बन्धी विधेयक अथवा अहिले विद्यालय शिक्षा विधेयकको रूपबाट आछ, अब त्यो पनि ढिलो आइदियो र अरू पनि कतिपय ढिलो आएको कारणले गर्दाखेरि तिनीहरूलाई टुङ्ग्याउने कुराहरू गर्न नसक्दै हामीलाई सदन अन्त्य गर्नु पर्यो। त्यसले गर्दाखेरि एउटा मात्रै पास भयो, यत्रो लगानी भयो, यत्रो खर्च भयो, यत्रो समय, यत्रो आर्थिक लगानी भनेर बाहिर आउने एउटा स्थिति बन्यो। आम जनताको त एक वर्षमा एउटा कानुन बन्यो भन्ने गुनासो छ। त्यो एउटा कुराहरू हो। अर्को कुरा चाहिँ कानुन बनाउने भन्ने कुरा पनि टक्लक्क के भनेदेखि संसदसँग मात्रै सम्बन्धित हुँदैन। यद्यपि संसदले नै हो कानुन बनाउने कुराहरू, तर त्योसँग गाँसिएका थुप्रै कुराहरू हुन्छन्। मूलतः अब सरकारको पनि त्यहाँ त्यत्तिकै भूमिका हुन्छ, राजनीतिक दलहरूको समझदारीको लेभल पनि त्यसमा गाँसिएको हुन्छ, राष्ट्रिय रूपबाट घटिरहेका घटना परिघटनाहरू त्यसप्रति अब समाधानका उपायहरू, त्यससँग सम्बन्धित पक्षहरूको जिम्मेदारीको पाटोहरू यी पनि हुँदा रहेछन्। र यो कुराहरूलाई आम मानिसले अथवा आम जनताले त्यसको मर्मलाई बुझिरहेको हुँदैन। त यो सबै हेर्दाखेरि एउटा मात्रै विधेयक यतिमा पास हुने भनिरहँदाखेरि विधेयकको तयारी कहाँसम्म थियो, यी कुराहरू त खालि एउटा संसदका बैठकमा विधेयक राखेर छलफलसँग मात्रै सम्बन्धित हुँदैन नि, त्योभन्दा अगाडिका तयारीका कुराहरू पनि हुन्छन्। भनेपछि सरकारसँगको संसदको समन्वय भनौँ अथवा सम्बन्ध भनौँ अथवा यहाँले भर्खरै भने जस्तै राजनीतिक दलहरूको समझदारीको लेभल जुन चाहिँ संसदले आफ्नो कार्य सम्पादनलाई द्रुत गतिमा अगाडि लैजान यी कुराहरू आवश्यकता पर्छन् भनेपछि यी चिजहरूकै लेभल लो छ हामी कहाँ। जुन आवश्यकता हुनुपर्ने अथवा जुन गतिमा चाहिँ त्यो एउटा तदारुकता हुनुपर्ने सरकारमा या राजनीतिक दलहरूमा त्यो चाहिँ कम छ हो। उसो भए यसलाई कम र बढी भन्दा पनि जुन महत्त्वका साथ यी कुराहरूमा गति दिनुपर्थ्यो त्यो कुराहरू तुलनात्मक ढङ्गबाट कम भयो भन्न सकिन्छ। तपाईँ आफू चाहिँ कति सन्तुष्ट हुनुहुन्छ जस्तो सरकारसँगको समन्वय सम्बन्धका सन्दर्भमा? परिणाममुखी हुन गाह्रो भयो। परिणाम जे आउनु पर्थ्यो सम्बन्ध सम्पर्क समन्वयमा अभाव र त्यो कुराको कमीले भएन भन्ने होइन, तर परिणाम दिने गरी जाने कुराहरूको अभाव रह्यो। परिणाम दिने कुराहरूमा त्यसमा को कति जिम्मेदार छन् त्यहाँभित्रको विश्लेषणको कुरा हो, तर परिणाम दिने गरी जाने कुराहरूमा समस्याहरू देखिए। अहिले पछिल्लो समयको घटनाक्रममा म यहाँलाई एकैछिन केन्द्रित गराउन चाहन्छु। जस्तो यहाँले यो विषयमा आफ्ना कुराहरू राखिसक्नु पनि भएको छ। सङ्घीय संसदको महासचिव नियुक्तिको विषयमा अहिले संसद र राष्ट्रपति कार्यालय बीच टकराव जस्तो देखिन्छ। त्यसमा राष्ट्रपति र स्वयं यहाँ सभामुखज्यू आफै त्यो टकरावमा अब अग्रपङ्क्तिमा देखिने सन्दर्भ भइगयो। यहाँले त अदालतसम्म जानेसम्मको कुरा पनि गर्नुभएको कुराहरू सञ्चार माध्यममा आइसकेका छन्। यो विषय किन यति पेचिलो बन्यो? पहिलो कुरा त अदालतसम्म जाने भन्ने कुरा जे यहाँले पनि उठाउनु भयो र यो कुराहरू मैले पनि सामना गरेको छु, यो आफैमा गलत कुरा हो। कुरा के हो भने हामीले हाम्रो संविधान सम्मत र त्यसको आधारमा बनेको ऐन सम्मत ढङ्गबाट
खाली भइसकेपछि खाली भएको ठाउँबाट सिफारिस गर्ने प्रक्रिया पुरा गरेर हामीले राष्ट्रपतिकोमा सिफारिस गऱ्यौँ। राष्ट्रपतिकोमा सिफारिस गर्दाखेरि चाहिँ यो नियम अथवा ऐन सङ्गत भएन, ऐनले व्यवस्था गरे बमोजिम भएन भन्ने कुराहरू मसँग केही पत्रकारहरूले गर्नुभयो। मैले बिल्कुल केदेखि ऐन सङ्गत छ, नियम सङ्गत छ, परम्परा सङ्गत छ, यसमा केही तलमाथि भएको छैन भनेर भन्दा उहाँहरूले तपाईँले यो ऐन कानुनलाई चाहिँ ख्याल नगरिकन सिफारिस गरे बापत तपाईँको विरुद्धमा अदालतमा गयो भने के हुन्छ भन्ने उहाँहरूको प्रश्न थियो। मैले यो तपाईँको माध्यमबाट अहिले प्रश्न गर्ने पनि एउटा अवसर पाएँ। यद्यपि म यसरी जान चाहन्नथेँ। यो आन्तरिक कुराहरू, यस्ता कुराहरूको पछि गरेर जानु हुँदैन भन्ने मेरो मान्यता थियो। तर यसले धेरै भ्रम छरेको र अहिले तपाईँले पनि मलाई प्रश्न गरेकोले अवसर प्राप्त भयो। त्यसो भन्दाखेरि मैले के भने अदालतमा कोही पनि जानलाई फ्री छ, जान सक्छ र अदालतमा गयो भने केही फरक पर्दैन। फरक पर्दैन मात्रै होइन, यो संस्थाले ठिक ढङ्गबाट काम गरेको रहेछ भन्ने कुरा स्थापित भएर जान्छ। त्यसैले यसमा कुनै फरक पर्दैन भन्ने कुरा मैले प्रष्ट ढङ्गबाट म कानुन सम्मत छु, संविधान सम्मत छु, विधि सम्मत छु, परम्परा सम्मत छु र ठिक ढङ्गबाट सिफारिस गरेको छु। यसमा कुनै त्रुटि छैन भन्ने कुरा त्यति बेला मैले भन्ने सन्दर्भमा तपाईँको विरुद्धमा अदालतमा किन नजाने भन्दा गए हुन्छ भनेको कुरालाई मैले पढे बुझेसम्म र प्रचार गरिएको चिज के भने 7 दिनभित्रमा नियुक्ति गर्नु भएन राष्ट्रपतिले भने म अदालत जान्छु भन्यो सभामुखले भनेर यो ढङ्गबाट प्रचार गरियो। त्यही कुरा आएको छ सञ्चार माध्यममा। त्यो प्रचार आफैमा गलत हो। मलाई यो कुराहरू आइसकेपछि यसलाई खण्डन गर्नुपर्छ भनेर सुझाव पनि आएको। तर मैले के ठाने भने यस्ता कुराहरूको भ्रम छर्ने अनि भ्रमलाई किने टुङ्ग्याउनको लागि फेरि त्यसमा समय, विचार, शक्ति खर्च गर्दै जाने यो ढङ्गबाट जानु केही पनि जरुरी छैन। अदालत जान्छु भन्नुभयो होइन? बिल्कुल। कोही गयो भने के हुन्छ, मेरो विरुद्धमा गयो भने के हुन्छ भनेको राष्ट्रपतिको विरुद्धमा जान्ने त परिकल्पना त्यो कुरै होइन। त्यति बेला त मेरो विरुद्धमा तैँले गैर संवैधानिक र गैर कानुनी, खास गरी गैर कानुनी कामहरू गरेकोले गर्दाखेरि किन नजाने भन्दा गए फरक पर्दैन भनेको विषयलाई राष्ट्रपतिको विरुद्धमा अदालतमा जान्छु भन्यो भन्ने यो प्रचार गरियो। त्यस कारणले म तपाईँ पनि एउटा मिडियाकर्मी भएको नाताले के भन्छु भने यसरी डिस्टोर्ट गरेर प्रचार गर्ने कुराले ठिक ठाउँमा पुर्याउँदैन। अब यो त्यसो भए त्यसको काउन्टर किन नगरेको भन्दा खेती त्यसमा जाने कि काममा जाने? मेरो विचारमा काममा जाउँ भनेर मैले त्यसको खण्डन गरिनँ। अब हिजो जान्छु भनेको थियो, आज त खोइ गयो, डरायो आदि इत्यादि पनि मान्छेहरूका टिप्पणी, प्रचार आदि छ। त्योसँग मलाई मतलब छैन। यही कुराबारे जिज्ञासा राख्न पनि यहाँसँग समय माग्यौँ हामीले। यहाँले समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। र राष्ट्रपति कार्यालयबाट जुन कुरा आएको छ नि यहाँले गर्नुभएको सिफारिसको सन्दर्भमा, बहालवाला सचिव नै सिफारिस भएकोले त्यसबाट राजीनामा नदिकन चाहिँ यो मिल्दैन भन्ने जुन कुराहरू आएको देखिन्छ कि यो प्रश्न या यो जिज्ञासा ठिक छैन? मौकामा यस्तो आएको छैन। जे यहाँले भन्नुभयो बहालमा भइरहेकोलाई राजीनामा नगरिकन सिफारिस गर्नु हुँदैन थियो कि के यही भन्नुभएको होइन तपाईँले? त्यस्तै कुराहरू यस्तो मौकामा आएको छैन होइन। तर यो के हुन्छ भन्नुहुन्छ भने अहिले जोस हाम्रो यो प्रतिनिधि सभाको सचिव हुनुहुन्छ, उहाँ हिजो पनि के भनेदेखि नेपाल सरकारको सचिवमै हुनुहुन्थ्यो। सचिवबाट राजीनामा नगरिकन मैले नै उहाँलाई सिफारिस गरेँ। वर्तमान राष्ट्रपतिज्यूकै उसमा कार्यालयमा अथवा राष्ट्रपतिज्यूमा उहाँको स्वीकृति भयो र उहाँ सचिव हुनुभएको छ। हिजो के भनेदेखि नेपाल सरकारको महान्यायाधिवक्ता कार्यालयको नायब महान्यायाधिवक्ता भनेको सचिव हो। त्यो सचिवको पदमा हुनुहुन्थ्यो। त्यो सचिवको पदमा राजीनामा नगरिकन पनि हुन्छ भन्ने कुराहरू आएपछि त्यस हिसाबले गरियो, त्यो स्वीकृति भयो र उहाँ अहिले पनि सचिव, प्रतिनिधि सभाको सचिवको रूपबाट हुनुहुन्छ भने अब के भने महासचिव हुँदा चाहिँ गर्नुपर्छ भन्ने मैले केहीमा देखेको छैन। त्यस्तै गरी यही हाम्रो संसदको सचिवालयको सहसचिव रहेर काम गरिरहनु भएको अर्को अर्यालजी, अब उहाँलाई
राष्ट्रिय सभाको अध्यक्षज्यूले सिफारिस गर्नुभयो सुरेन्द्र हरियाल। अब उहाँ चाहिँ के भनेदेखि राष्ट्रिय सभाको सचिव वर्तमान राष्ट्रपतिज्यूले नि नियुक्ति गर्नुभयो। उहाँ अहिले पनि राष्ट्रिय सभाको सचिवको रूपबाट काम गरिरहनु भएको छ र यो ताजा अहिलेकै यही सिटिङ सिचुएसनको कुराहरू यी छन् राजीनामा नगरिकन भएको भने। अर्कापट्टि हिजो सूर्यकिरण गुरुङको नियुक्ति सचिव हुँदाहुँदै सचिवबाट राजीनामा नगरिकन महासचिव हुनुभएको छ। त्यस्तै गरेर अरू सिरिज अफ जति महासचिव भएर आउनु भएको छ। बाहिरबाट ल्याउँदाको परिस्थिति एउटा होला, बाँकी यहाँबाट भएकाहरूको यहीँबाट भएकोमा आएको छैन। तर म के भन्छु भने राष्ट्रपति कार्यालयबाट राजीनामा नगरी आएको हुँदाखेरि चाहिँ नियुक्ति नगरेको भन्ने गरीको मकामा कुराहरू आएको छैन। तपाईँले उठाउनु भएको र अरूले पनि यस्तो कुराहरू गरेको सन्दर्भमा मात्रै मैले के भनेदेखि त्यस्तो व्यवस्था होइन। राजीनामा गरेपछि मात्रै उसलाई नियुक्ति गर्न मिल्छ, राजीनामा नगर्दा नियुक्ति गर्न मिल्दैन भन्ने त्यो प्रबन्ध, त्यो व्यवस्था, त्यो परम्परा, त्यो परिपाटी, त्यो संस्कार त्यो होइन भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। मलाई चाहिँ विधि सम्मत छ भन्ने कुरामा त्यही त मैले अघि पनि भने विधि सम्मत छैन भन्दाखेरि कोही अदालतमा गयो भने के हुन्छ भन्दा गए फरक पर्दैन भनेकै विषय त डिस्टर्ब भएको कुरा राख्दैछु म त्यहीँबाट। त्यसैले म त विधि राष्ट्रपति कार्यालयले चाहिँ यस्तो पहल किन गर्यो होला त उसो भए? पहल भन्नाले कस्तो? जस्तो अब यो सिफारिसकै यहाँले गर्नुभएको सिफारिसकै सन्दर्भमा जुन अहिले चर्चा आइरहेको छ नि बाहिर, बहालवालाले राजीनामा नगरिकन चाहिँ सिफारिस गर्नु चाहिँ विधिसम्मत भएन कि भन्ने कुरा त्यहाँबाट आएको छ भन्ने कुरा जुन आइरहेको छ त्यो त मलाई थाहा छैन। अब त्यसरी कसरी आछ, के आछ, उसले त्यसरी हामीलाई भने पनि छैन। अब बाहिर के सल्लाह, के छलफल औपचारिक रूपमा आएको छैन, त्यो कुरै आएको छैन। खालि हामीले सिफारिस गऱ्यौँ हाम्रो व्यवस्था अन्तर्गत प्रतिनिधि सभाको सभामुख र राष्ट्रिय सभाको अध्यक्षको संयुक्त सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति गर्ने भन्ने व्यवस्था छ। हामीले सिफारिस गरेका छौँ, नियुक्ति हुन बाँकी रहेको छ, त्यति मात्रै थाहा, त्यति मात्रै छ। खैर यहाँले अब अदालत जाने कुरा सही होइन, त्यो चाहिँ कुप्रचार भएको मात्रै हो भनेर त यहाँले स्पष्ट पारिसक्नु होइन। अदालत जानुपर्छ कि पर्दैन, सही हुन्छ कि गलत हुन्छ त्यो बेग्लै विषय हो। तर मैले अदालत जान्छु भनेको कुरा चाहिँ होइन, त्यो मात्रै भने। यसको अलावा पनि अहिले राष्ट्रपति र सभामुख बिचमा जुन किसिमको मनमुटाव जस्तो देखिएको छ नि अहिले बाहिरबाट हेर्दा, कुरा के हो यहाँले स्पष्ट पारिरहनु भएको छ, पारिदिनु पनि होला चाहिँ। यो जुन किसिमको मनमुटाव देखिएको छ नि देशका दुई शक्ति केन्द्रहरू बिचको यस्तो किसिमको मनमुटाव या टकराव भनौँ, यसले राष्ट्रलाई क्षति नै त गर्छ नै होइन अन्ततः? होइन, यसलाई कसरी हेर्ने हो त्यो त आफ्नो कुरा हो होइन। टकराव छैन, मनमुटाव छैन, सम्बन्धमा चिसोपन छैन, पूर्वाग्रह केही पनि छैन। अहिलेको संसदको म सभामुखको नाताले व्यक्तिगत रूपबाट राष्ट्रपतिजीसँगको सम्बन्ध छुट्टै हो। खालि यति चाहिँ हो, अब विधिसम्मत कामहरू हामीले गरेका छौँ, समयमा त्यो कामहरू हुनलाई के भएर ढिलो भइरहेको हो, छिटो भइदिएको भए कामलाई अझ अगाडि लानलाई साथ सहयोग पुग्थ्यो, सजिलो हुन्थ्यो। त्यो किन हो ढिलो भयो भन्ने बाहेक अरू केही पनि छैन। यो बाहिर चाहिँ फेरि कसरी पनि टिप्पणी हुँदैछ भने अन्तिम जिज्ञासा यहाँसँग राखेर यो विषयलाई मैले बिट मार्छु, त्यसपछि अर्को विषयमा जाउँला। बाहिर चाहिँ चर्चा के पनि छ भने यो विषय अहिले संसद र राष्ट्रपति कार्यालय बिचको जस्तो देखिए पनि यसभित्रको अन्तर्य या स्वार्थ चाहिँ फेरि एमाले कङ्ग्रेससँग गएर ठोकिन्छ भन्नेहरू पनि छन्। सत्ता गठबन्धन र एमालेसँग गएर ठोकिन्छ भन्नेहरू पनि छन्। जस्तो अब राष्ट्रिय सभाको अध्यक्षको समयावधि सकिँदैछ, अब अहिलेको गठबन्धन हेर्ने हो भने अब आउने राष्ट्रिय सभाको अध्यक्ष चाहिँ सत्ता गठबन्धनतिर जाने जस्तो देखिन्छ र यो आफ्नो आफ्नो पोल्टामा पार्न अहिले सिफारिस गर्ने र अहिले सिफारिस गर्न नदिने चाहिँ यो दलहरूको चाहिँ यहाँ स्वार्थ बाजिएको छ भनेर टिप्पणी भइरहेको छ। यसमा यहाँको टिप्पणी के छ? राष्ट्रिय सभाको अध्यक्षको समयावधि सकिँदैछ, अब अहिलेको गठबन्धन हेर्ने हो भने अब आउने राष्ट्रिय सभाको अध्यक्ष चाहिँ सत्ता गठबन्धनतिर जाने जस्तो देखिन्छ र यो आफ्नो आफ्नो पोल्टामा पार्न अहिले सिफारिस गर्ने र अहिले सिफारिस गर्न नदिने चाहिँ यो दलहरूको चाहिँ यहाँ स्वार्थ बाजिएको छ भनेर टिप्पणी भइरहेको छ। यसमा यहाँको टिप्पणी के छ? होइन, दलहरूका आकाङ्क्षा के छन्, दललाई के गर्दा फाइदा हुन्छ त्यो दलीय दृष्टिकोणबाट दलहरूले हेर्ने, बुझ्ने, प्रयत्न गर्ने अथवा समर्थन गर्ने, विरोध गर्ने दलीय कुराहरू हो। तर
मैले त अहिलेको सङ्घीय संसदलाई नेतृत्व गर्ने दुईटै हाउस, लोअर हाउस अप्पर हाउसका प्रमुखहरूले भन्नाले सभामुखले र राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्ने जे व्यवस्था छ त्यो व्यवस्था हुँदाखेरि आजभन्दा करिब 1.5 महिना अगाडि नै भनेको मङ्सिर 24 गते नै राजीनामा महासचिवले गरिसकेपछि अब पछि को आउँछ, को आएर के भन्छ, अब चुनाव हुन्छ अथवा त्यो ठाउँ रिक्त हुन्छ भनेर पर्खेर बस्नुपर्छ कि अब के भनेदेखि ठाउँ रिक्त भइसकेपछि विधिसम्म ढङ्गबाट सिफारिस गरेर जानुपर्छ र यसरी सिफारिस गरिएकोलाई पछि को आउँछ, कसको गठबन्धन बन्छ अनि कसले कसलाई सिफारिस गर्छ भनेको हिसाबबाट यसलाई हेरेर यस्तो दृष्टिकोणहरूबारे छलफलहरू गर्नु कति उचित हुन्छ। यहाँले छलफलकै लागि ल्याउनु भएको हो भने पनि वा बाहिर त्यो खालको आकलन छ, त्यो छलफल छ भनेर अहिले मलाई सोध्नु भएको हो भने पनि यो कसैका उद्देश्य राख्नेहरू, ती उद्देश्य राख्नेहरू ती संस्था होलान्, व्यक्ति होलान्, समुदाय होलान्, तिनीहरूका कुराहरू। तर यहाँ त दुईवटा संस्था, खास गरी राष्ट्रिय सभा, प्रतिनिधि सभा, यसलाई सञ्चालन गर्ने फेरि पनि म भन्छु सङ्घीय संसदको महासचिवको काम त हामीले तुरुन्त गर्नुपर्थ्यो। अझ तपाईँलाई एउटा भनौँ, हाम्रो यहाँको परिपाटी के हो भनेदेखि संसदको यो कर्मचारीहरूको छुट्टै के भनेदेखि समूह अथवा के भनेदेखि यो क्षेत्र छ। 28 गते त हाम्रो के हो भनेदेखि संसदको दिवस मनाउनु पर्थ्यो। 28 गते चाहिँ महासचिवले निर्णय गरेर चाहिँ पुरस्कृत गर्ने भनेको सिफारिसहरू हुनु पर्थ्यो यहाँका कर्मचारीहरूको। अब त्यो दिवसमा उहाँको अनुपस्थितिको कारणले गर्दाखेरि पनि कामलाई असरहरू परेको थियो भने त्यस पछाडि अब हामी अर्को अधिवेशनको तयारीको सन्दर्भमा छौँ। महासचिवले गर्नुपर्ने थुप्रै तोकिएका कामहरू छन्, मेन पावरको हिसाबले कामहरू गर्नुपर्ने छ। तर त्यसले गर्दाखेरि अब पछि के होला भनेर खाली भएको ठाउँमा पर्खेर बस्ने वा राजनीतिक ढङ्गबाट कसले कसरी हेर्नेसँग त यसको कुनै सरोकारै छैन र सरोकार राख्नु हुँदैन नि त। यो त स्वत अब एमालेको के छ, अर्को काङ्ग्रेसको के छ, अर्को माओवादी केन्द्रको के छ, अथवा राप्रपाको के छ, रासोपाको के छ, स्वतन्त्रको के छ, कसको के छ, यी कुराहरू त्यो ठाउँमा होला, त्यति बेलाको कुराहरू होला। तर अहिले त किन दुईटा सभा सञ्चालनको लागि चाहिने कुराहरू त जे कानुनले व्यवस्था गरेको छ त्यसअनुसार जाने कुरामा त त्यो आँखाले हेर्ने कुरा त ठिक हुँदैन नि त मेरो देखाइमा। अब कहिले राष्ट्रपति र संसद बीच, कहिले सरकार भनौँ अथवा प्रधानमन्त्री र संसद बीच, कहिले न्यायालयको टकराव पनि कहीँ कतै देखिन्छ, सरकार र न्यायालय बीच पनि टकराव देखिन्छ। हामी कहाँ यस्तो किन भइरहन्छ? यो शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ एकदमै त्यसलाई त्यो चाहिँ उचित ढङ्गले चाहिँ त्यसको कार्यान्वयन नगरेको या पालना नगरेकोले हो कि हामी कहाँ राजनीतिक चेत अथवा वातावरणै यस्तै हो कि अथवा हाम्रा कानुन अथवा संविधानमा कहीँ कतै खोट छ अथवा पुवालहरू छन्? मैले यसलाई त छोटोमा भन्दाखेरि दृष्टिकोणका समस्याहरू हुन्। किनभने सभामुखले खाँचो परेको मान्छे नियुक्ति गर्नलाई उसले विधि विधान र परिपाटी अन्तर्गत सिफारिस गर्यो। यसलाई त्यो आँखाले हेर्ने भनेको त्यो दृष्टिकोणै ठिक भएन नि। व्यक्तिको हिसाबले को व्यक्ति योग्य, मानिनुहोस् न तपाईँलाई को व्यक्ति राख्दा राम्रो हुन्छ भन्ने लाग्ला अर्कोलाई, अथवा मलाई को व्यक्ति राख्दा राम्रो लाग्ला भन्ने एउटा कुरा हो। तर जिम्मेदारी पाएको ठाउँबाट जसलाई गरेको छ विधिसम्म छ कि छैन, विधानसम्म छ कि छैन, परिपाटी र परम्परासम्म छ कि छैन, यो कुरालाई हेर्ने ठाउँमा अब त्यसलाई के भने दृष्टिकोण नै के भनेदेखि आफ्ना चाहना, स्वार्थ, प्रभावलाई आधारित भएर हेरिसकेपछि त तपाईँले भने जस्तो सबै ठाउँमा समस्याहरू आउन सक्ला। त्यसैले मेरो दृष्टिकोणमा यी सबै कुराहरू चाहिँ दृष्टिकोणको समस्या हो। यसलाई मैले के भन्ने गरेको छु भने रङ्गीन चस्माले हेऱ्यो भने वस्तु पनि रङ्गीन देखिन्छ। तर यथार्थ के हो भन्ने कुरा हेर्नको लागि चाहिँ पारदर्शी चस्मा, बिना रङ्गीन चस्मा, आँखाको पावरले काम गर्छ भने बिना चस्मा हेर्नु पऱ्यो र मात्रै त्यसको सच्चाइ के हो त्यो हुन्छ नि भन्ने मैले अनेक सन्दर्भमा चाहिँ भन्ने गरेको छु। अहिले पनि म त्यो कुराहरू राख्छु। अहिलेको पछिल्लो समयको तातो विषय थियो र मैले पनि जिज्ञासा राख्नुपर्ने थियो, यहाँले पनि केही कुरा क्लियर गर्नुपर्ने थियो भनेर यहाँले पनि भन्नुभयो। त्यो सन्दर्भमा मैले यो कुराकानीको सुरुमै मैले यो उठाइहालेँ। अब फेरि संसद
अलिकति म केन्द्रित हुन चाहेँ। जस्तो 1 वर्षमा एउटा कानुन बन्यो भन्ने सन्दर्भ आम मानिसहरूको एउटा गुनासो भयो र यहाँले प्रक्रिया र त्यसको नियमित कामको सन्दर्भको अघि भर्खरै यहाँले कुरा उठाइसक्नु भएको छ र यस्ता बिचबिचमा आउने विवादहरूले पनि फेरि समय खाने छँदैछ। अब यो आम जनताको चाहिँ एउटा गुनासो के पनि छ भने यत्रो ठुलो हाम्रो जम्बो संसद छ भनिन्छ, हाम्रो जनसङ्ख्या अनुसार, हाम्रो भूगोलको क्षेत्रफल अनुसार 275 जना सांसदहरू छन् प्रतिनिधि सभाको कुरा गर्ने हो भने। अनि खर्चको कुरा गर्ने हो भने वार्षिक रूपमा अर्बौँ छ। सबै जनप्रतिनिधिको चाहिँ लगभग 22 अर्ब जति पुग्दो रहेछ वार्षिक खर्च। यति खर्च हुँदाखेरि पनि जनप्रतिनिधिले, अब संसदको कुरा गरौँ, यहाँ सभामुख हुनुभएकोले, संसदले चाहिँ यति 1 वर्षमा यति काम गर्ने भन्ने तालिका बनेर त्यो अनुसार भयो कि भएन भन्ने चेक जाँच गरेर र अर्को वर्ष त्यसलाई सुधारेर गर्न हामीले किन नसक्ने? हाम्रा जनप्रतिनिधिहरूले यसरी किन काम नगर्ने, या सभामुखले त्यसको नेतृत्व किन नगरिदिने होला भनेर आम जनता, भनौँ अब अलिकति बुद्धिजीवी वर्गका मान्छेहरूले उठाएको सन्दर्भलाई प्रतिनिधिका रूपमा लिने हो भने यस्ता आवाजहरू उठेको पाइन्छ। यसरी काम गर्न सक्दैन संसदले। त्यो जुन खर्च हुन्छ त्यो खर्चको भार चाहिँ न्यायोचित हुने गरी काम हुन सक्दैन। यसलाई म के भन्छु भने खर्चको असर समाजमा, राष्ट्रमा अथवा सिङ्गो हाम्रो मानव जातिमा पर्छ नै, तर यसलाई खर्चको आँखाले भन्दा पनि यसलाई के भने गर्नुपर्ने काम कर्तव्यले दिनुपर्ने परिणामको आँखाले नै मुख्य चाहिँ हेरिनुपर्छ। यसरी हेर्दाखेरि समय सीमाभित्र तालिका बनाएर योजनाबद्ध ढङ्गबाट काम अन्त्यम गर्नुपर्छ। त्यसमा पनि अब संसदले त्यसरी काम गर्नुपर्छ, सभामुखले नेतृत्व गरिरहँदा त्यसरी काम गरोस् भन्ने एकदम सही र जायज र वैज्ञानिक नै विचार हो। योसँग विमति राख्ने कुरै छैन। तर हाम्रो परिपाटी परम्परा र हाम्रो सोसाइटीका असर पनि होला नि यसमा। त्यसरी जाने कुराको महत्त्वलाई हामी अलिक कम बुझ्छौँ र त्यसलाई कोसिस गर्दा पनि त्यसलाई कार्यान्वयन गर्न हामी सकिरहेका छैनौँ। र तपाईँसँग अहिले मैले कुरा गरिरहँदाखेरि भर्खरै मात्रै पनि मैले राजनीतिक दलका प्रमुख सचेतक, मुख्य सचेतक लगायत सचेतकहरूसँग अब यो हिउँदे सत्र जुन अब हुन लागिरहेछ, यसलाई के भनेदेखि हामी एउटा तालिकाबद्ध ढङ्गबाट कसरी लान सक्छौँ भने लामो छलफल, विचार विमर्श, योजनाहरू बनाए। अब यो बनाइरहँदाखेरि पनि यसलाई पुरा गर्नको लागि धेरै कुराहरूको यसमा चाहिँ सहयोग र तालमेलहरू जरुरी हुन्छ। जस्तो राज्यले त्यहाँ उठेका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीले वा कतिपय इस्युहरू प्रधानमन्त्रीले, कतिपय सामूहिक इस्युहरू सरकारले तुरुन्त गर्नुपर्ने हुन्छ। त्यो सरकारका कार्ययोजना र संसदको कार्ययोजनालाई व्यावहारिक ढङ्गबाट एकदम टाइम टेबलको हिसाबले त्यसलाई के एउटा क्यालेन्डरमा समावेश गरेर जान हामी कतिको अभ्यस्त छौँ। यी दुईवटा संस्था, एउटा सर्वोच्च निकायको रूपबाट रहेको यो संसद, अर्को के भने कार्यपालिकाका प्रमुख रूपबाट काम गरिरहेको सरकार। यहाँ त अनेक इस्युहरू उठिरहेका हुन्छन्। त यसलाई तालमेल मिलाउनको लागि हामीले टाइम टेबल अनुसार चल्नलाई खालि संसदले मात्रै त्यो टाइम टेबल मिलाएर हुँदैन कि सरकारको पनि त्यो खालको टाइम टेबल हुनुपर्छ। अब सरकार र यसको बिचमा समन्वयको अभाव होइन, तर तालमेल मिलाएर टाइमभित्र ती कामहरू गर्ने परिपाटी जुन हो, त्यो परिपाटी अथवा त्यसको सेड्युल कामलाई प्राथमिकताका साथ समयमा सम्पन्न गर्नलाई मिलाउनु पर्ने कुरा आफ्नो ठाउँमा पनि प्रशस्त छन्। जस्तो भन्नुहोस् न, अहिले अब यो संसद कति चलाउनुपर्छ यसको बारेमा समझदारी कायम गरेर अब मान्नुहोस् हामीले चाहिँ यो माघको 18 गतेबाट यसलाई चलाउने भन्दैछु भने माघबाट फागुन 15, फागुन 20, चैत 5, चैत 20, चैत 25 कहिलेसम्म चलाउने, त्यसमा कति दिन चलाउने, यसको बारेमा अब हामीसँग भइरहेका बिजनेसहरू कति छन्, राज्यमा आइरहेका के भनेदेखि राज्यले तयारी गरेका अथवा सरकारले तयारी गरेका विधेयकहरू कति छन्, सांसदहरूले आवश्यक परेर सोचिरहेका प्राइभेट बिलहरू कति छन्, त्यसको अतिरिक्त अन्य गर्नुपर्ने सवाल जवाफका कुराहरू छन्। अब सार्वजनिक महत्त्वका प्रस्तावहरू हुन सक्छन्, सामूहिक इस्युहरू हुनसक्छ। यी सबैलाई त्यसभित्र राखेर एउटा यति यो चल्छ, त्यस पछाडि अर्को पनि यसबाट चल्छ भनेर एउटा वार्षिक क्यालेन्डर बनाएर जाने संसदीय क्यालेन्डर, त्यो संसदीय क्यालेन्डरसँग यी सबै कुराहरू गाँसेर जानको लागि हामीले योभन्दा अगाडि पनि कोसिसहरू गऱ्यौँ। त्यसमा पनि के भनेदेखि राष्ट्रिय सभाले अझ त्यसलाई मूर्त रूपबाट जानलाई प्रयत्नहरू गर्यो, तर कुनै न कुनै रूपबाट त्यो धेरै प्रभावी हुन सकेन।
हामी त्यो दिशामा कोसिसहरू अहिले पनि गरिरहेका छौँ र त्यो दिशामा प्रयत्नहरू गरेर जाँदाखेरि नसकिने असम्भव बन्ने होइन, तर हाम्रो परिपाटी परम्परा, हाम्रो स्थिति, हाम्रो काम गर्ने शैली र अब त्यसमा पनि सबै कुराहरूको तालमेलहरू मिल्नुपर्ने अन्य कारणले गर्दाखेरि त्यसमा केही अप्ठ्याराहरू छन्। तथापि हाम्रो कोसिस त्यो दिशामा भइरहेको छ र फेरि पनि म भन्छु हामी त्यो दिशामा कसरी जाने भन्ने बारेमा सरकारसँग समन्वय गर्ने, अन्य निकाय आवश्यक निकायहरूसँग समन्वय गर्ने यो सबै ठाउँमा छौँ। र त्यसको अर्थ के होइन भने यहाँ समय खर्च भयो या आर्थिक रूपबाट चाहिँ हामी जस्तो पछाडि परेको मुलुकको ठुलो धनराशि यहाँ खर्च भयो, यो चाहिँ वायात भयो भन्ने भन्दा पनि यसको महत्त्वलाई हामीले कसरी पुरा गर्न छोटो समयमा धेरै उपलब्धि लिने, कार्यतालिकाको आधारमा काम गर्दा सबैलाई काम गर्न सजिलो बनाउने, यो कसरी जाने भन्ने कुरामा सोचाइ छलफल र योजनाहरू। यो 4 वर्ष अब बाँकी रहेको 4 वर्षमा चाहिँ यहाँको योजना के छ? त्यो कार्यतालिका बनाएर 1 वर्षमा चाहिँ संसदले यो काम चाहिँ गर्नै पर्छ, यति सक्ने, अर्को वर्ष यो गर्ने भन्ने जुन मेरो प्रश्नमा रहेको मूल मर्ममा यहाँले पनि सहमति जनाउनु भयो होइन? के योजना छ अब? 4 वर्षका प्रोजेक्सन त अलिक बढी नै हुन्छ, तर अहिले नै सामूहिक स्थितिमा यो सदनभरि यति दिन यसरी यतिवटा विधेयक, त्यसमा आएका विधेयक यो, आउन बाँकी विधेयक यो, ल्याउनु पर्ने विधेयक यो, कम्तीमा यतिलाई चाहिँ पास गर्न यति टाइमभित्र सकुँ भनेर जान सकियो भने आउँदा दिनहरूको बारेमा पनि क्रमशः प्रोजेक्सन पनि गर्न सकिन्छ, प्लानिङ पनि गर्न सकिन्छ, त्यो व्यवहारिक पनि हुन सक्ला। तर पहिलो कुरो त के पछार्न त पछार्ने थिए, तर खुट्टै टेक्नु दिएन भने जस्तो हामी 4 वर्ष र 5 वर्षका अथवा बाँकी रहेको कार्यावधिको हिसाबले 4 वर्ष भन्ने भन्दा पनि अहिलेलाई हामीले यसरी सेड्युल फ्रेममा यसरी क्यालेन्डर बनाएर कामहरू गर्न हामी सक्यौँ भने, त्यसलाई व्यावहारिक रूप दिन सक्यौँ भने, अलिकति तलमाथि परे पनि त्यसलाई व्यवहारमा ल्याउने गरी अहिले नै घोषणा गरेर जान सक्यौँ भने, त्यो प्रतिबद्धता सबै पछिबाट आउन सक्यो भने, त्यसप्रतिको कमिटमेन्ट पुरा गर्नुपर्छ भनेर लाग्ने एउटा एटमोस्फियर बनाउन सक्यौँ, वातावरण बनाउन सक्यौँ, त्यो भावनाको विकास गर्न सक्यौँ, त्यो प्रयत्नमा लान सक्यौँ भने हुनसक्छ। तर अहिलेको अलिकति फ्री स्टाइलमा हामी जे काम गरेर आइरहेका छौँ र संसद पनि त्यो ढङ्गबाटै कामहरू गरिरहेको स्थितिमा यो ठिक हो, राम्रो हो भन्ने कुरामा केही विवाद रहेन। तर ठिक हो, राम्रो हो भने पनि त्यो चाहेर मात्रै पनि तदनुकूलको वातावरण र व्यवहार बनाएर परिणाम निकाल्न त्यति सहज हुँदैन भन्ने कुरा म यो दिनानुदिन गरिरहेका सल्लाह छलफल र त्यसबाट निकाल्न खोजिएका निष्कर्षबाट पनि त्यो देखिरहेको छु। जस्तो सरकारसँग संसदले जवाफ माग्छ, प्रधानमन्त्रीसँग जवाफ मागिन्छ, प्रधानमन्त्रीले आएर जवाफ पनि दिनुहुन्छ संसदमा या संसदीय समितिहरूमा, मन्त्रीहरूलाई पनि त्यही प्रक्रिया गरिन्छ, प्रतिबद्धता हुन्छ त्यहाँ। तर त्यो संसदमा आएर प्रतिबद्धता गरेको कुरा या संसदीय समितिहरूमा आएर प्रतिबद्धता गरेको कुराहरू सरकारले या मन्त्रीहरूले पुरा गरे कि गरेनन्, त्यो कार्य सम्पादन सम्पन्न भयो कि भएन भनेर चेक जाँच गर्ने विधि चाहिँ के हो? फेरि आएर त्यसको जवाफ दिनुपर्ने हो कि होइन? होइन, संसदले गरेका निर्णयहरू, संसदका समितिहरूले दिएका निर्देशनहरू, यिनीहरू कार्यान्वयन भयो कि भएन भनेर हेर्ने पनि संसद नै हो, त्यो हेर्नै पर्छ। त्यसैले ओभरसाइट गर्ने जिम्मा यिनै समितिहरूलाई हुन्छ। तर समितिहरूले गएर हामीले बनाएका कानुनहरू व्यवहारमा कसरी कार्यान्वयन भइरहेका छन् भन्ने कुरा प्रत्यक्ष किन संसदीय समितिहरूले आफ्नो क्षेत्रमा गएर हेर्ने, बुझ्ने, प्रतिक्रियाहरू लिने कामहरू गर्ने, यो कामहरू उनीहरूले गर्छन्। तर अब हाम्रो क्षमता योग्यताको हिसाबले अब कतिपय त्यो कुराहरू अन द स्पोट गरेर बुझ्ने, रिसर्च गर्ने, त्यसको के भने फाइन्डिङहरू के हो भनेर पत्ता लगाउने कुराहरूका हाम्रा केही सीमाहरू छन्। तर त्यो दिशामा हामी जानैपर्छ, किन संसद भनेको सर्वोच्च विधायिका भनेकै सरकार जन्माउने ठाउँ पनि संसद हो र सरकार गिराउन सक्ने ठाउँ पनि संसद नै हो। र संसदले नै के भनेदेखि सरकारलाई बलियो बनाएर आफूले दिएका नीतिभित्र भन्नाले कानुनहरूलाई कार्यान्वयन गर्दाखेरि संशोधन गर्ने ठाउँ पनि यही हो। त्यो कानुनले राष्ट्रलाई के भनेदेखि लानुपर्ने गन्तव्यमा अथवा समृद्धिको हिसाबले, शान्तिको हिसाबले, राष्ट्रिय स्वाभिमानको हिसाबले अथवा विभिन्न हिसाबले भन्नुहोस् न, सक्षम योग्य नागरिकहरू जन्माउने, विकास गर्ने हरेक क्षेत्रमा सबै कामको केन्द्रबिन्दु त यो भएपछि यसले त्यसलाई ओभरसाइड गर्ने, प्रश्न खडा गर्ने, निर्देशन दिने, अब नभएका कुराहरूमा कानुन ल्याऊ भनेर आदेश गर्ने, अनि कानुनलाई कार्यान्वयन गर्दा गरेका त्रुटिलाई कारबाही गर भन्ने,
प्रश्न पार भने यी सबै कामहरू गर्न सक्छ, गर्नुपर्छ, गर्दै पनि आएको छ। तर अनेक कारणले यसको लिमिटेसन छ, टाइमभित्र गर्ने कुराका समस्याहरू छन्। यी कुराहरूको अभावलाई पूर्ति गर्ने गरी जान राज्यले, राष्ट्रले, सबै क्षेत्रले यसको महत्त्वलाई, यसको गरिमालाई बुझ्नुपर्छ र तदनुरूपको भूमिका निर्वाह गर्ने वातावरण बनाउनुपर्छ भन्ने। अहिले संसदसँग सम्बन्धित भएकोले यो जिज्ञासा यहाँसँग राखेँ। मिसन 84 भन्दै संसदमा रहेका दलहरू, तिनका नेताहरू र सांसदहरू समेत मिसन 84 भन्दै आम जनताको बिचमा अहिले गएको देखिन्छ र कतिपय राजनीतिक दलका नेताहरूले त जो संसदमै हुनुहुन्छ उहाँहरूले त अब यो मिसन 84 सम्म पुग्न सकिँदैन भनेर मध्यावधि निर्वाचनको जस्तो त्यतातर्फ सङ्केत गर्न खोजेको जस्तो पनि देखिन्छ। यो 79 सालमा नेपाली जनताले 5 वर्ष काम गर है भनेर दिएको जनादेशको र स्वयं सार्वभौम सत्ता सम्पन्न संसदको अपमान हुँदैन यसले? जस्तो यहाँले संसदमा बोलेका कुराहरू कतिपय रेकर्डबाट हटाउनुहुन्छ नि, संसदमा रहेका दलहरू, सांसदहरूले संसदको अपमान हुने गरी बोलेका, बाहिर बोलेका कुराहरू रेकर्डबाट हटाउन सकिँदैन? यो मिसन 84 लाई डिलिट गर्न सकिँदैन? होइन, मिसन 84 र संसदका गतिविधिको रिलेसन के तपाईँले भन्न खोज्नु भएको भन्नु त? मिसन 84 र संसदले गरेका कामको के हो यसमा नमिलेको, अप्ठ्यारो भएको के हो र यसमा? यसमा मैले यहाँसँग जिज्ञासा राख्न खोजेको चाहिँ, जस्तो यहाँ संसदको नेता भएकोले राजनीतिक दलहरूको तर्फबाट अथवा सांसदहरूको तर्फबाट पनि यहाँले नि जवाफ दिँदा पनि हुन्छ कि भन्ने हिसाबले, जस्तो आम जनताले 5 वर्षको लागि यो संसद निर्माण गरे अथवा सांसदहरूलाई पठाए, तर तिनै सांसदहरू अहिले फेरि अर्को चुनावको प्रचार प्रसार गरेर हिँड्न थालेका छन् नि त। संसदमा रहेर काम गर्नुपर्ने अवस्थामा, संसदका गतिविधिलाई अगाडि बढाउनु पर्ने अवस्थामा, कानुन निर्माणमा ध्यान दिनुपर्ने अवस्थामा फेरि पनि अर्को चुनावको प्रचार प्रसार त सुरु भइसकेको छ। यो अलिकति अनुचित भयो कि भन्ने मेरो जिज्ञासा। अब अहिलेको संसद जे बनेको छ त्यो हाम्रो व्यवस्था अन्तर्गत अथवा हाम्रो विधान अन्तर्गत, हाम्रो विधि अन्तर्गत, हाम्रा कानुन अन्तर्गत, हाम्रो संविधान अन्तर्गत यो के हो भने 5 वर्षको लागि बनेको हो। अब स्वाभाविक ढङ्गबाट जाँदाखेरि 5 वर्ष पछाडि अर्को चुनाव हुन्छ। त्यो चुनावमा राजनीतिक पार्टीहरूले के कुराहरू गर्छ, अहिले हुनुभएका सांसदहरूले के कुराहरू गर्नुहुन्छ, त्यसको लागि अहिलेदेखि तयारीहरू के गर्नुहुन्छ, त्यो उहाँहरूका आफ्ना कुराहरू हुन्। त कसैले किन आवधिक चुनावको लागि अब आउँदो चुनावबाट चाहिँ मैले यी कामहरू गर्छु, अहिले मैले यी कामहरूको विरोध यस कारणले गर्छु, अहिले भइरहेका कामहरूको म यी कारणले समर्थन गर्छु, यी कामहरू मैले गरे बापत आउँदो चुनावमा मैले अझ राम्रो के भनेदेखि सुविधाजनक मत प्राप्त गर्न सक्छु, अझ योग्य नेताहरू मैले लिएर आउन सक्छु, अनि तिनीहरूले योभन्दा राम्रो कामहरू गर्न सक्छन्। अथवा यसको अल्टरमा अहिले मैले केही गर्न सक्दिनँ, त्यति बेला मैले एउटा विधिसम्म ढङ्गबाट यसको अल्टरनेसन मैले दिन सक्छु, यसको विकल्प दिन सक्छु भन्ने कुराको संसदसँग के सरकार छ र? भनेपछि यो संसदसँग यसले केही सरकार राखेन? संसदीय गतिविधिमा उसको उपस्थिति, उसको भूमिका, उसले दिनुपर्ने योगदान, त्यसमा उसले ध्यान दिनुपर्छ। बाहिर के भएर जान्छ भन्ने कुरासँग त यसको के मतलब हो र? संसदलाई यो चासो भएन होइन संसदीय दृष्टिकोणले हेर्दाखेरि? संसदलाई यस बारेमा चासो छ। यसको तुलनामा अर्को राम्रो बनाउँछु भन्छ भने त्यसलाई रोक्न त सकिन्न नि एउटा। अर्को त्यसको तुलनामा अहिले नि म राम्रो गर्छु, तैँले त्यति बेला केही पनि गर्न सक्दैनस् भनेर त्यसलाई रोक्न त सकिन्न नि। यो त स्वस्थ प्रतिस्पर्धाको आधार बनाइनुपर्छ यसलाई, यो ठाउँलाई। स्वस्थ प्रतिस्पर्धा यस बारेमा कि अहिले भन्दा त्यो बाटोबाट म राम्रो बनाउँछु, त्यो मेरो बाटो भनेर कसैले भन्छ भने त्यसलाई पनि रोक्न पाइएन। त्यो पछिको कुराहरू गरेर अहिले मैले कमजोर बस्ने छुट दिन्न, म अहिले नै किन यो कुराहरू गरेर देखाउँछु भनेर कोही जान्छ भने यसले यहाँ असर पार्छ भन्ने मैले चाहिँ ठान्दिनँ यसलाई। हजुर, भनेपछि मिसन 84 भनेर जाने दलहरूलाई जनताले नै निर्धारण गर्लान् 84मा। मिसन 84 भनेर जाने दलहरूलाई जनताले नै निर्धारण गर्लान् 84मा। तिमीले ठिक गर्यौ गरेनन्? होइन, अब 84 कस्तो हुने, 83 कस्तो हुने, 82 कस्तो हुने त्यो भोलिका कुरा भयो। अहिले के गर्दैछु भन्ने कुरा, कसको दायित्व के छ, जिम्मेदारी के छ, त्यो जिम्मेदारीप्रति को कति काम गरिरहेको छ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको कुराको रूपबाट हेर्नु पर्यो। त्यसको बारेमा संसदमा टिका टिप्पणी र अब त्यसले संसदलाई प्रभावित पार्ने कुराहरू मैले चाहिँ देख्दिनँ र त्यस्तो देखाउनु पनि हुँदैन।
जस्तो यहाँ हिजो बाहिर रहँदाखेरि यहाँले देखेको भोगेको या महसुस गरेको अनुभूत गरेको संसद सभामुख पद र अहिले आफै संसदमा सभामुखको पदमा रहँदाखेरि यो फरकलाई कसरी अनुभूत गर्नुभएको छ? होइन, हिजो पनि मैले यसका गतिविधिलाई आफू नबसे पनि नजिकबाट देखेकै हो। अहिले आफू समेत भएर काम गर्ने एउटा अवसर हो। यसमा ठुलो अन्तरहरू त खासै केही छैन। खालि यति हो, अब यहाँ बसेर काम गर्ने मान्छेले हिजो गरेका कतिपय राम्रा कुराहरू विविध कारणले अहिले गर्छु भने पनि गर्न गाह्रो हुन्छ। हिजो गरेका कतिपय नराम्रा कुराहरूलाई मैले गर्दिनँ भनेर रोक्दाखेरि कतिपय रोक्न पनि सकिन्छ। यो त सापेक्षतामा हेर्ने कुराहरू। त्यस्तो ठुलो अन्तरको हिसाबबाट मैले आफैलाई अहिले भनेर हिँड्ने भन्दा पनि अब देख्नेले हेर्नेले मूल्याङ्कन गर्ने कुरा चाहिँ बरु त्यो मूल्याङ्कनको आधारमा अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति ठिक होला जस्तो लाग्छ मलाई। यहाँ लामो समय अलिकति राज्यको मूलधारबाट हुनु, राजनीतिमा त यहाँ मूलधारमै हुनुहुन्थ्यो। झापा आन्दोलनदेखि नै यहाँ सक्रिय हुनुहुन्थ्यो। कोअर्डिनेसन कमिटी कोकेदेखि नै यहाँ राजनीतिमा सक्रिय हुनुभएको, तर पनि धेरैजसो यहाँले पदको लोभ पनि गर्नु भएन र पदमा रहनु पनि भएन। राष्ट्रिय सभाको अनुभव यस अगाडि यहाँको छँदैछ। एउटा पाटो त्यो भयो। एउटा त्यागी या इमान्दार नेताले त्याग गर्दै गर्दा या पदको लोभ नगर्दै गर्दा के प्राप्त हुँदो रहेछ? जस्तो यहाँले 48 सालमै पनि टिकट लिन मान्नु भएको थिएन, मलाई जहाँसम्म सूचना छ, यहाँको बारेमा जानकारी छ। मदन भण्डारीले यहाँलाई 48 सालमा इलामबाट टिकट दिन खोज्नु भएको थियो। इलामका 2 क्षेत्रमा झलनाथ खनाल र यहाँलाई टिकट दिन खोज्नु भएको थियो, तर यहाँले जनजातिका नेताहरूलाई त्यो उम्मेदवार उठाइयो भने चाहिँ यसले चाहिँ पार्टी र आन्दोलनलाई सघाउ पुर्याउँछ भनेर त्यो टिकट लिन यहाँले चाहिँ अस्वीकार गर्नुभएको थियो। यसरी त्याग गर्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ सोचे जस्तो हुँदो रहेछ? एउटा नेताले त्याग गर्दाको परिणाम के राम्रो हुँदो रहेछ? हिजो यहाँले त्याग गर्दाखेरि आज के परिणाम भयो? त्याग नगरेको भए के हुन्थ्यो? यो त्यागको परिभाषा के हो खास? मैले अघि एउटा दृष्टिकोणको कुराहरू गरेँ। यसमा पनि यसलाई कसरी हेर्ने भन्ने मलाई लाग्छ यो पनि दृष्टिकोणकै कुरा हो। त्याग हो कि आवश्यकता हो भन्ने कुरा। जस्तो चुनाव लड्नु भनेको विजय हासिल गर्नको लागि लड्ने हो। अब कसले चुनाव लड्दाखेरि चाहिँ विजयको लागि असर नेगेटिभ वा पोजिटिभ के पर्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसरी हेर्दाखेरि विजयको लागि को आवश्यक हो त्यसमा पनि दृष्टिकोणकै कुरा आयो। एउटाले भन्छ राम आवश्यक हो विजयको लागि, अर्काले भन्छ हरि। अब हरि गर्ने कि राम गर्ने? अब यस्तो अन्तर्गत मेरो चाहिँ जहिले पनि यस्ता जङ्सरहरूमा के हुने गरेको छ भने मेरो आफ्नो विश्लेषणले के बेटर देख्छ त्यसमा आफूले लिने निर्णय लिने हो। तपाईँले इलामको सन्दर्भको कुरा गर्नुभयो। बहुदल भर्खर प्राप्त भएको थियो। बहुदल भर्खर प्राप्त भएको बेलामा म इलामको लामो समयसम्म राजनीति गरेर बसेको एउटा त्यहाँको कार्यकर्ता थिएँ। त्यस्तो बेलामा ठिकै हो, मलाई के भनेदेखि तपाईँले भन्नुभयो के हो झलनाथ खनाल र म मेरो बारेमा तात्कालीन महासचिव मदन कुमार भण्डारीले प्रस्ताव गरेकै हो। तर मैले के देखेँ भने अब दुईटै क्षेत्र जित्नु चाहिँ मुख्य कुराहरू। दुईटै क्षेत्र जित्नको लागि चाहिँ त्यहाँको जातीय बनावट, त्यहाँको मनोविज्ञान, त्यो सबै कुरालाई हेर्दाखेरि दुईटा सम्मिश्रणलाई नै उम्मेदवार बनाइयो भने त्यो जितको लागि प्रभावकारी हुन्छ। त्यसैले जित्यो भनेदेखि न संसदमा 2टा सिट पुगेपछि बढी काम गर्न सकिएला। तर तपाईँ त आउनु भएन। अब त्यस मानेमा चाहिँ 2टा एउटै जातिको ले जित्ने सम्भावना कम हुन्छ। 2टा जातिको 2टा उम्मेदवार दियो भने जित्न सजिलो हुन्छ भन्ने विश्लेषण मलाई लाग्यो। मैले त्यही कुरा राखेपछि ठिक छ भने त्यसमा अब सहमति भयो। सहमति भइसकेपछि एकापट्टिबाट झलनाथ खनाल, अर्कापट्टिबाट मणि कुमार लिम्बू, उहाँहरू 2जनालाई उम्मेदवार पछि 2टै जित्यो। अब इलाममा 2टै क्षेत्रमा 48 सालमा जित्नको पछाडि म भएको भने हारिन्थ्यो के हुन्थ्यो त्यो त प्रयोगमा त हेर्न पाउने भएन। तर मेरो विचारमा जित्नको लागि त्यो राम्रो हुन्थ्यो भनेलाई त्यागसँग गाँस्ने भन्दा पनि आवश्यकता के हो? कति बेला कसको कहाँ आवश्यक हुन्छ? जे आवश्यक हुन्छ त्यो उनीहरूको कोही लिन तयार हुनुपर्छ, कोही छाड्न तयार हुनुपर्छ। त्यो भावना बोकेर गयो भने स्वाभाविक रूपबाट गन्तव्यमा पुग्न सकिन्छ। चाहे राष्ट्र बनाउने कुरामा भन्नुहोस्, चाहे ऐन निर्माण गर्ने कुरामा भन्नुहोस्, चाहे व्यक्तिलाई कुनै ठाउँमा जिम्मेदारी दिने कुरामा भन्नुहोस्, के आवश्यकता हो त्यो आवश्यकताको आधारमा नचाहनेले
बोक्न पनि तयार हुनुपर्छ। किनभने उसैबाट बोक्यो भने मात्र यो ठिक ढङ्गबाट अगाडि जान्छ भन्यो भने उसले बोक्दा चाहिँ ठिक हुँदैन अथवा बोक्नै सक्दैन भन्यो भने उसले त्याग्न तयारी हुनुपर्छ। त्यो निजी चाहना होइन, त्यो आवश्यकता के हो त्यसलाई ठिक ढङ्गबाट बुझ्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ र मान्यता त्यो हो। र त्यसरी नै हेर्नुपर्छ यो त्याग र नत्याग भन्ने मलाई यस्तो लाग्छ। अन्त्यमा अन्तिम प्रश्न मेरो, जस्तो अब यो कार्यकालमा, यहाँको कार्यकालमै संविधान र संघीयतासँग सम्बन्धित आवश्यक कानुनहरू र अन्य आवश्यक कानुनहरू निर्माण भइसक्छन्। जस्तो टिआरसी लगायतका थुप्रै कानुनहरू छन् नि, आवश्यक कानुनहरू त्यो भइसक्छन् यो अवधिमा। अब टिआरसीको यहाँले सन्दर्भ ल्याउनु भयो, त्यो लगायतका भने मैले अरू आवश्यक यो लामो समयदेखि हामीले एउटा त्यति बेलाको भयावह एउटा परिस्थितिलाई अन्त्य गरेर अगाडि बढ्ने कुरामा जे उपलब्धि हासिल गऱ्यौँ त्यति बेलै यसलाई कानुन निर्माण गर्ने, समस्याको समाधान गर्ने र सदाको लागि अन्त्य गरेर जान सक्नु पर्थ्यो, जानु पर्थ्यो। त्यो जान सकिएन। विविध कारणले यति लामो आउनु पुग्यो, यो आफैमा एउटा समस्या हो। अब यो लगायतका यस्ता कानुनहरू छिटोभन्दा छिटो बनाउने र कानुन सम्बन्धबाट काम कार्यान्वयन गरेर जाने कामहरू गरेर जानुपर्छ। र यो लगायत भनिरहँदाखेरि सङ्घीयता नेपालमा चाहिँ अब टिप्पणीको विषय हुन थालेको छ। मैले के देखेको छु भने यो त कार्यान्वयनमा रहेका अप्ठ्याराहरू हुन् र कार्यान्वयनलाई सजिलो गर्नको लागि चाहिने कानुनहरूको अभाव हो, भएका कानुनहरूलाई कार्यान्वयन गरेर खट्ने मेन पावरको अभाव हो। यी कुरा पुरा गर्नको लागि हामी पहिला प्रयत्नहरू गरौँ र यी कामहरू सम्पन्न गरेपछिको मूल्याङ्कनको आधारमा के गर्ने गरौँ भनिरहँदाखेरि यस्ता कानुनहरू बनाउनको लागि मेरो तर्फबाट अहिले तपाईँहरूको यो मिडिया मार्फत पनि र हरेक समयमा के भने यी कुराको महत्त्वलाई ध्यानमा राखेर जिम्मेदार पक्षहरू जो जहाँ जति छन् उनीहरूले यसको महत्त्वलाई बुझेर कामहरू बढाउनु आजको जरुरी छ। त्यो जरुरी पुरा गर्नको सन्दर्भमा संसदमा सभामुखले खेल्नुपर्ने भूमिका के हो, त्यो भूमिका पुरा गर्दै अगाडि जान सक्नुपर्छ भन्ने कुराको आह्वान पनि गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद छ।